दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। एक पत्रकार नेपाल आएर बालुवाटारमा पुगेर हाम्रो देशको प्रधानमन्त्रीलाई इन्टरभ्यू लिएर मक्ख बनाएर कफी पिएर सिधै विश्वको उच्च शिखर सगरमाथा जहाँ नेपालको शान त्यहाँ पुगेर यो त इन्डियाको हो भनेर कुनै पनि विषयलाई नाम जोड्न मिल्छ? हेप्नुको पनि सीमा हुन्छ। तराईमा केही सीमाहरूमा पिल्लरहरू सारिनु, त्यहाँका माटोलाई पटक पटक रुवाउनुको समाचार त सामान्य जस्तै भइसकेको थियो। अब यही विषयलाई लिएर हाम्रा देशका नेताहरूले केही बुझ्ने कि आज गाउँ सबै खाली भइसकेको छ। युवाहरू सबै नपढेका कतारतिर, पढेका अस्ट्रेलिया, अमेरिका, अन्य राष्ट्रमा। अब यो देशलाई सोच्ने कसले, हेर्ने कसले? अब त टीका लगाउँदा पनि फलानुको छोरो अस्ट्रेलिया गएको छ, त पनि गएस् भन्ने दिन नआउला भन्न सकिँदैन। राम्रो पन्नीले अस्ट्रेलियामा गएर भाँडा माझ्दा यो देशको अबको दिन के होला? मैले भाँडा माझ्नलाई नराम्रो भने पक्का भन्न खोजेको होइन। भन्न खोजेको यति हो, पढेकाले केही सोचेर नेपालमै केही गरेको भए सायद विकास हुने थियो कि भन्न खोजेको भने पक्कै हो। काम जहाँ जसले जे गरे पनि राम्रो हो। काम सबै समान हो। मेहनत सबैले गर्नुपर्छ। तर दुःख यो आधारमा लाग्छ, अरूको देशमा भाँडा माझ्ने, होटलमा काम गर्ने नेपाल आउँदा यहाँ चाहिँ त्यही विदेशमा गरेको कामलाई हेप्न भने मिल्दैन। त्यहाँ पुगेर पिआर कार्ड मात्र पाउनुपर्छ, नेपालमा काम गर्ने वातावरण नै छैन भन्न थाल्छन्। कान खोलेर सुन्नुहोस्, जो विदेशमा दिन रात नभनी काम गर्नुभएको छ, परिवर्तन आफूबाटै सुरु गर्ने हो, वातावरण बनाउने आफैले हो। अझै विदेश गएको बाबुको त छुट्टै फुर्ती हुन्छ, त्यो त सके पो जाओस् त, मेरो छोरो टाटो थियो गयो। ठिक, राम्रो कुरा हो विदेश जानु। नेपालमा रोजगार छैन। अब विदेश गएका युवाहरू नेपालमै आएर त्यहाँको सिपको प्रयोग गरेर रोजगारको सिर्जना गर्नुपर्छ। विदेशमा पैसाका भोटहरू हुँदैनन्। दुःख, मेहनत, निरन्तरता दिन सके नेपालमै पैसा कमाउन सकिन्छ। इच्छाले जाऊ विदेश, बाध्यताले जाने दिन अब हटाउनुपर्छ। अस्ट्रेलिया गएकाहरूले समुद्रको तीरमा गएर अँगालो हालेको फोटो खिचेर फेसबुकमा हालेकै देखेकै भरमा आहा हेर त फलानुको जिन्दगी कति रमाइलो छ। यति चाहिँ विश्वस्त हुनु कि तपाईँ पनि नेपालमा केही गरिरहनु भएको छ। त्यहाँको जति दुःख तपाईँले पाउनु भएको छैन। केही गर्ने सोच बनाउनु भयो भने यहाँ धेरै राम्रो अवसरहरू छन्। स्वर्ग हो हाम्रो देश। विदेश गएका पनि नेपाल फर्किने सोचले मात्रै जाऊ। खोजी यो देशको राष्ट्र सेवकको। अब बोल्छ माटो। नेपालमा अवसरहरू धेरै हुँदाहुँदै किन विदेशै जान चाहन्छन् नेपाली विद्यार्थीहरू? साँच्चै नेपालको पढाइ नै नराम्रो भएर हो कि पैसा कमाउने सोचले हो? अस्ट्रेलियामा बसोबास गर्दै शिक्षा क्षेत्रमै योगदान दिनुभएका नवराज नेउपाने हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँलाई यो देशको माटोले चिन्दा कसरी चिन्ने? तपाईँ को? एज एन यङ एन्टरप्रेनर्स म चाहिँ शिक्षाको माध्यमबाट देशको विकासमा चाहिँ कसरी टेवा पुर्याउन सकिन्छ र युवाहरूलाई चाहिँ देश विकासमा कसरी संलग्न गर्न सकिन्छ भन्ने अभियानमा लागेको छु। तपाईँ अस्ट्रेलियामा बसोबास गर्दै आइरहनु भएको छ। तपाईँको विचारमा अस्ट्रेलियाको एजुकेसन र नेपालको एजुकेसन बिचमा फरक के पाउनुहुन्छ? नेपाल र अस्ट्रेलिया बिचको शिक्षाको कुरा गर्नुहुन्छ भने म नेपालमा पनि मास्टर्ससम्म यहीँ पढे स्टुडेन्ट हो। मैले बिबिए एमबिए यहीँ गरेँ। त्यसपछि म अस्ट्रेलिया गएँ। अस्ट्रेलिया गएर मैले मास्टर बाई रिसर्च पढेँ, एमबिए पनि पढेँ। मैले यो बिचमा अस्ट्रेलिया र नेपाल बिचको शिक्षामा चाहिँ फर्स्ट कुरा चाहिँ टिचिङ मेथोडोलोजीमा फरक पाएँ। हाम्रो मोस्ट अफ द टिचिङ फ्याकल्टिजहरूमा चाहिँ हाम्रो जुन कोर्सहरू पढाइन्छ त्यो चाहिँ हामी ट्युटोरियल बेसिसमा गरिरहेछौँ, हामी क्लास बेस्डमा गरिरहेछौँ। त्यहाँ चाहिँ तपाईँको इन्डिभिजुअल असाइनमेन्ट, ग्रुप असाइनमेन्ट, त्यसपछि फाइनल इक्जाम गरेर एउटा त्यो मेथोडोलोजीमा फरक पर्छ।
अर्को कुरा के छ उहाँ भन्दाखेरि बच्चाहरूलाई चाहिँ जुन कोर्स उनीहरूले पढ्छ ऊ इमिडिएट भोलि चाहिँ जब मार्केटमा रेडी बन्छ उसलाई। कोर्स करिकुलम हाम्रो चाहिँ चाहिने भन्दा बढी कोर्स कति कोर्सहरू हामीले अननेसरी कोर्स पनि पढ्नु पर्छ, बर्डन छ। तर उनीहरूलाई जुन स्पेसिफिक कोर्स डिजाइन गरेको छ, जुन उसले चाहिँ एज अ फर इक्जाम्पल ल म भोलि चाहिँ वेब पेज डिजाइनको काम गर्छु भने उसले वेब पेज डिजाइनको ठ्याक्क मात्रै फुल फोकस पर्छ, उसले अरू केही पनि पढ्दैन। तर हामीहरूको कोर्स डिजाइन हेर्नु भने हामीले धेरै चिजहरू, धेरै बाटो, धेरै कोर्सहरू चाहिँ मिक्सम्याक्स गरेर पढ्नु परेको छ। यो कुरा भन्दा तपाईँको विचारमा टेक्निकल रूपमा नेपालको एजुकेसन अलिकति पछाडि छ? टेक्निकल त म भन्दिनँ, अहिलेको टाइममा चाहिँ देयर हेज बिन लट्स अफ चेन्जेस इन आवर एजुकेसन। प्र्याक्टिकल्ली अलि छैन, जुन हजुरले अहिले भर्खरै भन्नुभयो नि, जस्तो बिबिए, जस्तो अस्ट्रेलियाको स्टुडेन्ट चाहिँ जब बिबिए पढेर पास आउट हुन्छ उसले जब पायो होइन त, यहाँको स्टुडेन्टले त्यो लेभलमा चाहिँ छैन भन्दा त प्र्याक्टिकल्ली अलिकति कम भएको, प्र्याक्टिकल बेसिसमा चाहिँ हामीहरूको अलिकति कम भएको जस्तो लाग्छ मलाई। हुन त अहिलेको सिस्टममा चाहिँ हाम्रो इन्टरनल एसेसमेन्टहरू छ कोर्सहरूमा पनि, सबै युनिभर्सिटीहरूले ल्याइसक्नु भएको छ। तर अझै पनि कहाँनिर ग्याप छ भन्दाखेरि जब मार्केटलाई जुन ग्रेजुएट जब रेडी बनाइन्छ नि, जब मार्केटको निड्स र हाम्रो ग्रेजुएट्सको चाहिँ स्किल म्याच भइरहेको छ, त्यो चाहिँ तालमेल मिलेन, यहाँ मिलिरहेको छैन। किन भन्दा अब रिक्रुटमेन्ट कम्पनीले नेपालमा एउटा खोजिरहेको हुन्छ, बन्ने अर्को भइरहेको हुन्छ। कतिपय स्टुडेन्ट्सहरूलाई चाहिँ के कोर्स कसरी डिजाइन गरिरहेको छ भन्दाखेरि एकजना लास्ट टाइम एउटा प्रोफेसरले भन्नुभएको थियो हामीले सबै चौतर्फी नलेज दियौँ भने त ऊ जुन पनि सेक्टरमा काम गर्न सक्छ भन्नुहुन्छ। तर त्यो स्ट्राटेजी चाहिँ सायद अब काम लाग्दैन, मार्केट एकदम स्पेसिफिक भइसक्यो। अब तपाईँकै विचारमा भन्दा नेपालको एजुकेसनलाई कसरी परिवर्तन गर्न सकेला? फर्स्ट कुरा नेपालको यदि हाम्रो एजुकेसन परिवर्तन गर्ने भने पहिलो कुरा हाम्रो कोर्स करिकुलम चेन्ज गर्नु पर्यो, कोर्स करिकुलम रिभिजन गर्नु पर्यो। इट्स बिन भेरी लङ टाइम वी बिन टट द सेम कोर्स। हामी पहिलेदेखि कति जेनेरेसन गइसक्यो एउटै कोर्समा पढिरहेछौँ। संसारमा कति रिसर्च भयो, कति डेभलपमेन्ट भइसकेको छ, हामीले कोर्स करिकुलम अपडेट गरिरहेको छैनौँ। अब नर्मल्ली तपाईँ यदि चाहिँ बाहिरतिर हेर्नुहुन्छ भने 2-3 वर्ष उनीहरूले अपडेट गरिसक्छन्, नयाँ नयाँ चेन्जेसहरू जुन मार्केटमा गएर हामी त्यही पढिरहेछौँ अहिलेसम्म पनि। हो यो कोर्स करिकुलम अपडेट गर्नु पर्यो, टिचर्सहरूलाई अझ ट्रेन गर्नु पर्यो, यङ टिचर्सहरूलाई फेरि अपर्च्युनिटी दिनु पर्यो। यङस्टर्सले यङ माइन्डले नयाँ तरिकाले पढाउनुहुन्छ उहाँहरूले। किन भन्दा हाम्रो सेम त्यही फ्याकल्टी लङ टर्म पढाइरहनु भएको छ, चेन्जेस आएको छैन। युवाहरूलाई दिनुहोस् न। भन्दा नेपालका विद्यार्थीहरूले नयाँ विषयवस्तुहरू सिक्न प्र्याक्टिकल्ली अझै बढी दक्ष हुन भनेर अस्ट्रेलिया जाने रहेछ। एउटा त्यो पनि रिजन हो, एउटा कुरा। अर्को कुरा के पनि हो भन्दा हाम्रो शिक्षाको चाहिँ हामी पुरै थ्योरिटिकल मात्र पढ्छ, हाम्रो गाह्रो छ कि जहाँसम्म मैले बुझेअनुसार मान्छे हामीले शिक्षा किन लिन्छौँ त? जीवन स्तर राम्रो बनाउनको लागि हो, इकोनोमिक फ्रिडमको लागि हो कि मैले कुनै कोर्स पढ्यो भने मेरो जिन्दगी सजिलो गरी मैले बाँच्न सक्छु, मैले आफूलाई बेच्न सक्छु र मलाई समस्या हुँदैन, त्यसको लागि पढिन्छ नि। एउटा रिजन त त्यही हो। त्यसको लागि चाहिँ हाम्रो यहाँको शिक्षामा यङस्टर्सहरूलाई त कन्फिडेन्सै छैन, इकोनोमिक फ्रिडमै छैन कि मैले पढ्ने बित्तिकै मैले जब पाउँछु, आई विल ह्याभ अ बेटर लाइफ भन्ने एउटा छैन। ठिक छ ल, अस्ट्रेलिया ठ्याक्कै जान चाहने विद्यार्थीहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ? सर यो पनि अब अस्ट्रेलिया तुरुन्तै जाने बित्तिकै उनीहरू सेटल हुने, त्यहीँ बस्ने, त्यहाँ एकदम राम्रो करियर छ त्यो म भन्दिनँ। त्यहाँ पनि धेरै कम्प्लिकेसन छ, एउटा प्रोसेस छ। म अस्ट्रेलिया जाने विद्यार्थीलाई सर्वप्रथम के भन्छु भने रिसर्च गर्नुहोस्, जति सक्दो बुझ्नुहोस् तपाईँले। किनभने अहिले त इन्टरनेट फेसिलिटी छ, एभ्रिथिङ फेसिलिटी छ हामीसँग। वर्ल्ड नेपाल हामी पनि त्यो कन्ट्री हो जो चाहिँ आइटीमा धेरै अगाडि छौँ हामी। रिसर्च गर्नुहोस्, आफूले पढ्ने कोर्सहरूको बारेमा बुझ्नुहोस्, आफ्नो इन्ट्रेस्टको बारेमा बुझ्नुहोस् र उहाँहरूले अहिले डिटरमाइन गर्नुपर्यो कि म भोलि अस्ट्रेलिया बस्ने कि फर्केर आउने, अहिले उहाँले डिटरमाइन गर्नुपऱ्यो। हो त्यो टाइपको कोर्सहरू उहाँले हेर्न सक्नुहुन्छ। यही सिलसिलामा हामीले तत्कालै अहिले के गरिरहेछौँ एउटा प्रोग्राम भने हामी कलेजहरू भिजिट गरिरहेछौँ। भर्खर हामी नेपालमा यो मेगा कलेज पनि हामी गयौँ। किन भन्दा त्यहाँको विद्यार्थी जो ब्याचलर्स पढिरहनु भएको छ मलाई एक्ज्याक्ट के हो त कोर्स भने, अस्ट्रेलियन कोर्स भने कस्तो हो, कोर्स रिकगनाइज कस्तो छ, यदि अस्ट्रेलिया पढिसकेपछि मलाई चाहिँ कुन कम्युनिटीले मलाई मान्छ, मेरो डिग्रीहरू, मेरो चेन्ज म्यानेजमेन्ट के हो, ग्लोबल जब अपर्च्युनिटी कस्तो हुन्छ, यो कुराहरू बुझ्नु जरुरी छ। हामी यस्तो पनि अहिले गरिरहेछौँ कलेज गरेर। साथसाथै अस्ट्रेलिया जाने विद्यार्थीलाई के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरो तपाईँ आफू रिसर्च गर्नुहोस्। Connect with us, join us, and grow with us. CBM College of Business Management, transforming education. Please like,
Reach your dream for language and abroad study. तपाईँले बताइदिनुहोस् न रिसर्च केमा गर्ने जस्तो नेपालको अधिकांश विद्यार्थीहरू भनेको त तपाईँको गरिब फ्यामिलीबाटै हुन्छन् हैन उनीहरू त्यहाँ गएर आफ्नो एउटा थोरै पैसा कमाएर आफ्नो एजुकेसनलाई पनि अगाडि बढाउँ भन्ने सोचका हुन्छन् हैन यसमै रहेर नेपालको स्टुडेन्टले कुन कुन विषयवस्तुलाई रिसर्च गरेर जान सकिन्छ अब यस्तो छ अहिलेसम्मको मेरो एक्सपिरियन्समा के छ भने गरिब त नेपाली विद्यार्थी विदेश जान सक्दैन किन भन्दा त्यहाँ एउटा प्रोसिड्युर छ अस्ट्रेलियन गभर्मेन्टले नेपाली बच्चाहरूलाई भिजा दिने भने चाहिँ इकोनोमिकली साउन्ड भएको यहाँ उसले चाहिँ तपाईँको चाहिँ उसको आय स्रोत राम्रो भएको उसको प्रपर्टी भएको उसले चाहिँ त्यहाँ गएर पढ्न सक्छ पैसा तिरेर किन एकदम अस्ट्रेलियामा धेरै त्यस्तो स्कलरसिप छैन एड स्कलरसिप छ थोरै बहुत र कलेजहरूले थोरै बहुत तपाईँको 20-25% स्कलरसिप दिनुहुन्छ त्यो बाहेकको केसमा चाहिँ जति पनि विद्यार्थी अस्ट्रेलिया जान्छन् उनीहरूले चाहिँ इमिग्रेसनलाई प्रुभ गरे कि म पढ्न सक्छु म इकोनोमिकली नेपालमा साउन्ड छु मेरो परिवारको आय स्रोत राम्रो छ मेरो प्रपर्टी छ र मेरो चाहिँ स्पोन्सरहरूको रेगुलर इन्कम छ मलाई त्यहाँ पढ्न समस्या छैन के छ भने कुनै कुनै स्कलरसिपबाट सायद इक्यानहरू 2-4 संस्थाहरूले चाहिँ उहाँ गर्नुभएको छ अहिले स्कलरसिपको लागि भनेर चाहिँ पठाउनु भएको छ र एउटा गरिब विद्यार्थी चाहिँ विदेश जान सक्दैन तपाईले उनीहरूलाई ठ्याक्कै सपोर्ट चाहिँ कसरी गर्न सक्नुहुन्छ उहाँलाई पहिलो कुरा अस्ट्रेलिया पुगिसकेपछि हामीले सपोर्ट गर्ने भए चाहिँ उहाँलाई एयरपोर्टबाट हामी लिएर आउँछौँ एयरपोर्टबाट रिसिभ गर्छौँ आफ्नो घरमा राख्छौँ हामी त्यहाँ आफ्नो घरमा राखेर उहाँलाई चाहिँ ट्रेन गराउँछौँ अब कसरी किनभने उहाँले त पार्ट टाइम जब गर्न पाउनुहुन्छ हैन इन्टरनेसनल स्टुडेन्ट 20 आवर्स जब खोज्दै र पनि सपोर्ट गर्न त सकियो नि हैन रेफरेन्समा नेपाली बिजनेसहरू इन्डस्ट्रीहरू राम्रो भइरहेको छ अहिले नेपालीहरू पनि बिजनेसहरूमा एकदम अगाडि आइसक्नु भयो अस्ट्रेलिया मार्केटमा त्यसमा चाहिँ कहीं कतै खाली छ भने उहाँहरूले लिदिनुहुन्छ कि साथीभाइ चिन्जानको हिसाबमा पनि एउटा रेफरेन्स दिन सकियो अर्को कुरा उहाँहरूलाई रिज्युम राइटिङ अस्ट्रेलियामा कस्तो रिज्युमहरू बिग्छ त त्यो हामीले रिज्युम राइटिङहरू गराउँछौँ उहाँहरूलाई रिज्युम बनाउँछ अनि तपाईको चाहिँ इन्टरभ्यूको लागि जब इन्टरभ्यूलाई ट्रेन त्यो साथसाथै अस्ट्रेलियामा थुप्रै संस्थाहरू छन् जसले विद्यार्थीको हितमा काम गर्नुहुन्छ जस्तै एनआरएन भयो अरू सोसाइटीहरू हुनुहुन्छ थुप्रो सोसाइटी हुनुहुन्छ जसले विद्यार्थीलाई केही समस्याको लागि काम तपाईँले भर्खरै देखिहाल्नु भयो पेन्डेमिकको टाइममा पनि कोही पनि अस्ट्रेलियामा बसेका विद्यार्थी भोको बस्नु परेन हरेक विद्यार्थीको घरमा पुगेर पनि सबै साथीभाइ सोशल अर्गनाइजेसनहरूले चाहिँ सपोर्ट गरेर हरेक नेपालीलाई खाना खुवाउनु भयो जस्तो नेपाली राजदूतावासले सपोर्ट गर्नुहुन्छ नेपाली राजदूतावासले पनि उहाँको परिधिभित्र नेपाली विद्यार्थीलाई चाहिँ केही समस्या छ भने नेपाली विद्यार्थी राजदूतावास जानुभयो भने एउटा कन्सुलेट अफिस छ तपाईको नर्थ सिडनीमा अर्को चाहिँ मेन हाम्रो एम्बेसी चाहिँ क्यानबरामा छ र कुनै पनि विद्यार्थीलाई केही प्रकारको चाहिँ असहज परिस्थिति भयो उहाँहरूलाई केही समस्या भयो भने उहाँहरूले चाहिँ इन्भल्भ गरेर पुरै सहयोग गर्नुहुन्छ अस्ट्रेलियामा दर्ता नै नभएका कलेजहरूमा यहाँका कन्सल्टेन्सीहरूले विद्यार्थीहरू पठाउनु भयो र त्यहाँ अल्पत्र भएको समाचारहरू विभिन्न मिडियाहरूमा सुनियो ठ्याक्कै यो के हो बताइदिनुहोस् न म यसलाई चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ एक्ज्याक्टली होइन किन भन्दाखेरि अस्ट्रेलियामा कुनै पनि कलेज क्राइकसमा दर्ता हुनुपर्छ सरकारमा दर्ता हुनुपर्छ कमनवेल्थमा बिना दर्ता भएको कलेजले हामीले भन्छौँ कन्फर्मेसन अफ इनरोलमेन्ट सिओई इस्यु गर्न मिल्दैन हो त्यो सिओई इस्यु नभएपछि चाहिँ कुनै पनि विद्यार्थीको भिजा लाग्दैन तपाईँ क्राइकसमा रजिस्टर नभएको कलेजले सिओई दिनु मिल्दैन त्यो सिओई नभइकन विद्यार्थीले भिजा पाउँदैन हो त्यो जति विद्यार्थी गएका छन् सबै अथेन्टिक कलेज हो फरक के हो भन्दा कलेजहरूले त्यहाँ पढाउँदै जाँदा कम्प्लायन्स म्यानेजमेन्ट गर्नुपर्छ त्यहाँको गभर्मेन्टलाई कम्प्लायन्स गभर्मेन्टको स्ट्यान्डर्डमा पढायो कि पढाएन त्यो स्टुडेन्टको चाहिँ तपाईँको एटेन्डेन्स कति भयो त्यो स्टुडेन्टको पर्फर्मेन्स लेभल कति छ त्यो कम्प्लायन्सले हेर्छ त्यहाँनिर तर कति यो केस एकदम चर्चामा थियो विगतको छ तर के भन्छु भने यो कुरा मैले स्पष्ट बोल्नुपर्छ म एउटा स्पष्ट वक्ता हो किनभने म शिक्षाको लागि अगाडि बढिरहेको छु र सहीलाई सही गलतलाई मैले गलत भन्नुपर्छ विद्यार्थीहरूको गलत छन् किन गलत छन् विद्यार्थी भने त्यो टाइममा भने तपाईँको 20% एटेन्डेन्स छैन विद्यार्थी जबकि अस्ट्रेलियन गभर्मेन्टले भिजा दिँदा 80% एटेन्डेन्स मेन्टेन गर्नुपर्छ तपाईको त्यसपछि टाइममा असाइनमेन्ट बुझाउनुपर्छ भनिरहेछ हो त्यो अनि त्यसपछि साथसाथै उनीहरूको इक्जाम पार्टिसिपेसन गर्नुपर्छ सबै कुरा क्लियरली भनिरहेछ यदि कुनै पनि कलेजले कोर्स डेलिभर गर्न सकेन कलेजको गल्ती छ भने त्यो कलेजले त्यो विद्यालयलाई पुरै पैसा फिर्ता दिन्छ त्यो पनि भएन भने उसले अर्को कलेजमा ट्रान्सफर गर्ने त्यो नियम छ अस्ट्रेलियामा त्यसलाई ट्युसन प्रोटेक्सन एक्टले हरेक विद्यार्थीको पैसा चाहिँ जोगाएर राखेको छ तर विद्यार्थीले आफू कलेज नजाने असाइनमेन्ट टाइममा नदिने
र चाहिँ कलेजको चाहिँ जुन नियम चाहिँ कोड अफ कन्डक्ट मिच्यो भने त अनि त्यही कलेजलाई कम्प्लेन गर्नु त विद्यार्थीको फल्ट हो नि त। विद्यार्थी किन जान्छ विदेश पढ्नको लागि गयो भन्दा नेपाली विद्यार्थीहरुकै त्यहाँ मिस्टेक छ, कतिपय कलेज विद्यार्थीको नजानु। मिस्टेक छ कतिपय विद्यार्थीहरू के पनि छ अब चाँडै पिआर पाउँ चाँडै त्यहाँ चाहिँ मार्केटमा सेटल हुँ त्यहाँ राम्रो छ भने त्यो पनि लाग्नुहुन्छ। केही कुरा नि सहज छैन, एउटा प्रोसेस छ। तपाईँ प्रोसेसमा जानुहोस्, त्यहाँको नियम परिधिमा बस्नुहोस्, इमिग्रेसनको ल रुल्सहरू अर्डरहरू सबै मान्नुहोस्, त्यहाँ समस्या छैन। तर हामीलाई कति विद्यार्थीहरूलाई चाहिँ चाँडो सर्टकट वे खोजिरहनु भएको छ र आफै समस्यामा पर्नुहुन्छ। ठिक छ, कुनै कन्सल्टेन्सीको कारणले र त्यहाँको कलेजको कारणले अल्पत्र परेका विद्यार्थीहरूले आफ्नो उद्धारको लागि नेपाल फर्किन चाहन्छ, कहाँ जाँदा बेटर हुन्छ? त्यसको लागि पहिला त उसले नेपालको जुन सङ्घ संस्थाहरू छन्, जो सामाजिक संस्था एनआरएनए अस्ट्रेलिया भयो, एमबिसी छ, कन्स्ट्रेल छ, उहाँले सबैलाई समन्वयन गर्न सक्नुहुन्छ, जोसँग नै हेल्प माग्न सक्नुहुन्छ। र त्यो विद्यार्थी पहिलो कुरा चाहिँ उहाँ समस्या मर्कामा पर्नु भएको छ भने पहिलो कुरो उहाँको के समस्या हो त्यहाँको संस्थाहरूले मिलेर उहाँलाई चाहिँ उद्धार गर्नुहुन्छ। उहाँको जे जस्तो परेको छ जुन प्रब्लम सल्भ गर्नु नै हुन्छ। अहिलेसम्म कुनै पनि विद्यार्थीको प्रब्लम सल्भ। अनि दोस्रो कुरो उहाँलाई चाहिँ ब्याक टु नेपाल ल्याउने उहाँहरूले एरेन्जमेन्ट गर्नुहुन्छ। र कति संस्थाहरूले चाहिँ विद्यार्थीसँग पैसा भएन, केही समस्या आयो भने तपाईँले देख्नु होला नि कति उपचारहरू गर्दा पनि त डोनेसन उठाएर भए पनि हामीले फन्ड कलेक्सन गरेर पनि कति विद्यार्थीलाई चाहिँ एक नेपालीले अर्को नेपालीलाई सपोर्ट हुन्छ, पुरै सपोर्ट हुन्छ, कुनै पनि समस्या छैन त्यहाँ। हजुर हजुर। नेपालीलाई केही समस्या आयो भने नेपाली हामी सबै एकजुट भएर समस्याको समाधान गरेका छौँ र कुनै पनि विद्यार्थीलाई चाहिँ समस्यामा हामी राखेका छैनौँ। त्यो नेपालीलाई ठगिने नियतका साथ खोलिएका नेपालमा धेरै कन्सल्टेन्सीहरू छन्, ती कन्सल्टेन्सीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, देयर इज अलवेज गुड एन्ड ब्याड, बोथ पार्ट हरेक लाइफमा हुन्छ। अब मान्छेको पहिलो कुरो जुन खोल्ने कन्सल्टेन्सी उनीहरूको नियतमा भर पर्छ, उनीहरूको मेन इच्छा के हो, छोटो समयमा पैसा कमाएर आफ्नो बाटो निक्लिने कि अथवा लङ टर्म एउटा साँच्चीकै चाहिँ सेवा दिएर चाहिँ पैसा कमाउने। यो केसमा के छ भन्दाखेरि पहिलो कुरो त अब बल्ल बल्ल शिक्षा मन्त्रालयले पनि निर्देशिका जारी गरेर चाहिँ इन्डस्ट्री लिएर आयो, कन्सल्टेन्सीलाई इन्डस्ट्रीमा डिक्लेयर गरेको छ। इक्यान हाम्रो संस्था छ, नेका छ, फिकान छ, कति संस्थाहरू छ काम गरिरहनु भएको छ। त्यो स्टप गर्न, त्यो गर्दा गर्दै पनि कतिले सक्नु भएको छैन। र त्यो कुरामा चाहिँ म के भन्छ विद्यार्थीले पनि अलिकति ध्यान दिनु पर्यो, कुन संस्थामा जाने, यो संस्था अथेन्टिक छ कि छैन, त्यो कलेजमा चाहिँ यो संस्थाले काम गर्छ कि गर्दैन। र यो पार्ट म यसलाई अझ जोड्न चाहन्छु के भने कुनै पनि विद्यार्थीले कन्सल्टेन्सीलाई पैसा नै तिर्ने होइन, एउटै कुरा दिने हो। कुनै पनि अब आबद्ध भएको आफ्नो संस्था जस्तो सङ्गठन यदि इक्यानमा छ भने इक्यानले भनेको छ 15,000 लि एउटा विद्यार्थीको भिजालाई सर्भिस चार्ज भनेर क्लियरली खुलाउनु पर्यो, शिक्षा मन्त्रालयमा खुलाउनु पर्छ। त्यो बाहेक कुनै पनि विद्यार्थीले 1 रुपियाँ तिर्नु पर्दैन। कलेजलाई फी तिर्ने हो भने विद्यार्थीले डाइरेक्ट कलेजको अकाउन्टमा पठाउने हो, नो अब्जेक्सन लेटर लिएर ब्याङ्कबाट पठाउने हो। कन्सल्टेन्सीको हातमा पैसा नदिएपछि त कन्सल्टेन्सीले कसरी ठगाउन सक्छ एउटा कुरा। त्यो विद्यार्थीले चाहिँ पहिलो कुरा आफूले बुझ्नु पर्यो। जस्तो अहिले भर्खरै तपाईँले भन्नुभयो नेका भन्नुभयो, इक्यान भन्नुभयो होइन, जस्तो इक्यान हुँदा हुँदा नेका किन आवश्यक थियो? अब यो कुरामा एउटा स्पष्ट म भन्छु, मलाई जहिले पनि मनैदेखि चित्त नबुझ्ने म एउटा युवाको रूपमा पहिलो कुरो सबै यो नेपालीहरूमा हामीमा एउटा नराम्रो प्रवृत्ति के छैन, हामीलाई जम्मैलाई चाहिँ पावर प्रेस्टिज सबै कुरा आफूलाई चाहिएको छ, कुर्सीको मोह हो यो सबै कुरा। हरेकलाई पावर चाहिएको छ, देखाउनु परेको छ, राम्रो काम गरेर देखाउनुहोस् न, पब्लिकले त हेरिरहेको हुन्छ। इक्यानले गर्ने काम नै होइन र नेकाले गर्ने पनि के फरक छ? काममा के फरक छ र? कामको परिधि सबै कुरा एउटै नै हो। त्यही साथीभाइ फुटेर अर्को संस्था बनाएको, एउटा साथीभाइ फुटेर अर्को संस्था बनाउनु हुन्छ। अब कतिलाई चित्त बुझ्दैन, कतिलाई सबै मान्छेको आफ्नो बिलिफ एटिट्युडको कुरा हो, कतिलाई बस्नु मन लाग्छ, कतिलाई के चित्त बुझ्दैन। हेर्नुहोस् होइन, त्यही भएर एउटा देखिन्छ नि हाम्रो संस्कारमा छ नि एउटै 2-3 जना परिवारमा भएको दाजुभाइ पनि भिन्न बसेर यस्तै हो। हेर्नुहोस् भन्दा नेपालमा राजनीतिक क्षेत्रमा मात्रै होइन अरू क्षेत्रहरूमा पनि एक किसिमको तपाईँले भने जस्तो कुर्सीको मोह देखियो नि, हरेक क्षेत्रमा छ तपाईँको। त्यही भएर पनि यो अब राजनीतिक शिक्षा हरेक क्षेत्रमा मान्छेले चित्त बुझाउने ठाउँ कहाँ छ? एउटा पनि ठाउँ भएन हामीलाई। नेपालमा एजुकेसनले जीवन स्तर किन परिवर्तन गर्न सकेन जस्तो लाग्छ तपाईँलाई? पहिला कुरा नेपालमा जुन शिक्षाविदहरू हुनुहुन्छ, जो शिक्षामा काम गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ अबको दिनमा चाहिँ विश्व समुदायसँग समन्वयन गर्नु पर्यो। भएको छ, हाम्रो त्रिभुवन युनिभर्सिटीको पनि कति युनिभर्सिटी कलेजहरू विदेशसँग भएको छ, युनिभर्सिटीहरूको पनि समन्वयन भएको छ। अब त्यो साथसाथै जस्तो टियुदेखि लिएर उहाँले प्राइभेट कलेजमा पनि लानु पर्यो एउटा समन्वय, एउटा कोलाबोरेसन आर्टिकुलेसन प्रोग्राम गर्दै हुनुहुन्छ, एक्सचेन्ज प्रोग्राम गर्नुहुन्छ। त्यो थोरै मात्र स्टुडेन्टसँग मात्र सीमित छ एउटा कुरा। दोस्रो कुरो के छ भन्दाखेरि हामीले चाहिँ लेटेस्ट इनोभेसनल
टिचिङ मेथोडोलोजी ल्याउन सकेका छैनौँ। हाम्रो त्यही कोर्स मैले भने कोर्सहरू पनि चेन्ज भएको छैन, नयाँ नयाँ कोर्स ल्याउनु पऱ्यो, कोर्सलाई अझ डाइभर्सिफाइड गर्नु। भर्खर बिचबिचमा आइरहेछ जस्तो अब टुरिज्ममा पनि ब्याचलर अफ माउन्टेनिङ स्टडिजहरू आयो, अझ डाइभर्सिफाइड बनाएर कोर्स लानु पऱ्यो र रिसर्च गर्नु पऱ्यो। सबभन्दा पहिला जस्तो विदेशहरूमा म्याक्सिमम मैले देखेको के छ भने मार्केटलाई के चाहियो, कस्तो टाइपको ह्युमन क्यापिटल चाहियो, उनीहरूले चाहिँ त्यो निड्सहरू इन्डस्ट्रीहरूले चाहिँ उनीहरूले चाहिँ युनिभर्सिटी गभर्मेन्टलाई पहिला दिन्छ। जस्तो मानौँ आजको अहिले नेपालमा के छ, सोसियल मिडिया मार्केटिङ, सबैलाई फोटो खिच्न मन लाग्छ हरेक मान्छेलाई होइन। सोसियल मिडिया मार्केटिङको नेपालमा राम्रो स्कोप आइरहेको छ नि अहिले। हो अब यो सोसियल मिडिया मार्केटिङमा जब अपर्च्युनिटी कति छ त, रिसर्चरले त्यो रिसर्च गरिदिएर गभर्मेन्टलाई दिएर गभर्मेन्टले ल युनिभर्सिटीहरूलाई कोर्स डिजाइन गर भनेर दिनु पऱ्यो नि त फन्डिङ। तपाईँ एक युवाको नाताले अहिलेको राजनीतिक अवस्थालाई कसरी हेरिरहनु भएको छ? अहिलेको राजनीतिक अवस्था मैले सरस्वती हेर्दा विगतको समय अहिलेको हेर्दा पनि सबैलाई स्वार्थ छ, आफैलाई कुर्सीको मोह छ। पहिला म ठिक बनाऊ, मैले गरेकै ठिक, मैले गरे प्लानिङ ठिक। अब जस्तो चाहिँ चाहे बहुदल आयोस्, तपाईँको चाहिँ पुरै यो जुन हाम्रो मल्टी पार्टी सिस्टम जुन छ डेमोक्रेटिक मल्टी पार्टी सिस्टममा भएछ, यहाँ के छ भन्दाखेरि सबैलाई आफू राम्रो बनेर देखाउँ, आफ्नो पार्टीलाई त्यही अनुसारको युवाहरूलाई परिचालन गरौँ, आफू राम्रो बनाउँ, पावर मेन्टेन गरिराखौँ। र त्यो भएपछि फ्रस्ट्रेसन छ नि त युवाहरूलाई, खोइ त मैले के आज आशा गरेँ, म एउटा युवाले चाहिँ पोलिटिकल लिडर्सहरूमा चाहिँ उहाँले नयाँ कुरा के दिनुभयो त? ल विगतको चाहिँ तपाईँ यत्रो लकडाउन दुनियाँ दिवाना हाम्रो भयो, म भन्छु यदि पोलिटिकल लिडरले राम्रो चाहिँ रिसर्च गर, पेन्डेमिकमा हाम्रो खोइ रिसर्च कहाँ छ? शिक्षालाई के गर्नुभयो त उहाँले? कुनै पनि देशको इकोनोमिक चेन्ज गर्ने भने शिक्षा हो, ह्युमन क्यापिटल, स्किल्सले ल्याउने हो नि त। तपाईँको पोलिटिकल पार्टीहरूको पनि आइडियोलोजी त छ नि, डेमोक्रेट्सको आइडियोलोजी के त? क्यापिटलिस्टिक थट्स हो, इन्डस्ट्रीहरू डेभलप गरौँ। तपाईँको अरू चाहिँ तपाईँको चाहिँ जस्तो अरू रिपब्लिक भन्छ होइन, तपाईँको चाहिँ एमालेहरू भन्छ नि, अब नेपालमा कम्युनिस्टहरूको थट्स के हो? स्किल डेभलपमेन्ट कति ल्यायो त? युवाहरू कति पर्सेन्ट युवाहरूको स्किल डेभलपमेन्ट भयो त अहिलेसम्म? तपाईँले विदेशलाई पनि नजिकबाट निहाल्नु भएको छ। तपाईँको विचारमा विदेशको तुलनामा नेपालले एउटा विकासको गति लिन नसक्नुको ठ्याक्कै कारण के हो जस्तो लाग्छ? नेपालको ठ्याक्कै कारण भने हामी सबै छाडा भएको भएर, हामी एउटा नियम सिस्टम परिधिमा बाँधिदियौँ। हामी घरैदेखि छाडा छौँ, हामी घरैदेखि कुनै पनि परिधिमा बाँधिया छैनौँ। हामी जब बाँधिन्छौँ, जब नियम पाल, तपाईँ सामान्य हेर्नुहोस् न, एउटा घरबाट बाहिर निक्लिँदाखेरि तपाईँले नेपाल सरकारको बिहान घरबाट निक्लिएर घर पुग्छ कतिवटा नियम तोड्नुहुन्छ। छातीमा हात राखेर हरेक नेपालीले बोलोस्, उसले दिनमा धेरै नियम तोड्छ। एउटा ट्राफिक नियम किन नहोस्, एउटा अरू सामान्य एउटा तपाईँले एक्जाम। पहिलो कुरा हामी छाडा छौँ, जहिले नि हामी सिस्टमका कुरा गर्छौँ, हामी सबैले बुझेका छौँ। नेपालमा नबुझ्ने कोही पनि छैन, तर हामी बुझ पचाइरहेछौँ कि परिवर्तन आफूबाट आउनुपर्छ, तपाईँ हामीबाट आउनुपर्छ कि मैले पढेका कुराहरू, मैले सिकेका कुराहरू, मैले आज हिँड्दा हिँड्दै ट्राफिक नियम फ्याटक काटेपछि त त्यो अर्कोले पनि त्यही गर्छ नि त। शिक्षामा के छ, बनाउँछ, नियम बनाउँछौँ, टाइम स्पेन्ड गर्छौँ, ठुला ठुला मिटिङहरू गर्छौँ, हामी सबै गर्छौँ, परिवर्तनको लागि कायम गर्छौँ, बिग बिग स्पिचहरू दिन्छौँ, हुने के पनि छैन नि। सबभन्दा पहिलो कुरो आफूमा परिवर्तन हुनु पऱ्यो। दोस्रो कुरो हाम्रोमा पेपर वर्क छैन, ल्याउनुहोस् न पेपर वर्क देखाउनुहोस्। ल युवाको लागि सरकारले प्याकेज लिएर आयो, 1 लाख 2 लाख बाँड्ने, के पैसा चाहिँदैन नि युवालाई। युवालाई त काम चाहियो नि त, जब क्रिएसन गर्नु पऱ्यो नि त। जब क्रिएसन कहाँ छ त्यो युवाको लागि? गभर्मेन्टले रिसर्चरलाई भन्नु पऱ्यो, रिसर्चरहरूले कुन कुन मार्केटको चाहिँ कहाँ पोटेन्सियल सेक्टर छ, जहाँ इन्भेस्टिङ सेक्टर छ, उहाँले बुझ्नुहुन्छ यो मार्केटलाई जब स्किलहरू चाहियो। त्यो स्किल चाहिएपछि चाहिँ गभर्मेन्टले बल्ल चाहिँ प्लान बनाएर ल युवा हो यतामा काम छ, जाऊ काम गर। हो नेपालमा चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट जब त एउटा स्पेसिफिक छ, गभर्मेन्ट जबले मात्र त पुग्दैन, प्राइभेट सेक्टरको जबहरू पनि छ। तपाईँले असाध्यै राम्रो कुरा गर्नुभयो। जस्तो अस्ट्रेलिया गएका विद्यार्थीहरू त्यहाँका सिप लिएर नेपालमै फर्किएर यहाँको विकासलाई साथ दिनको लागि कतिको उनीहरू तयार छन्? के बुझ्नुहुन्छ, के पाउनुहुन्छ? एकदमै मनको कुरा भन्नु, जुन कुरामा म अहिले यही अभियानमा लागिरहेको छु, इनिसिएटिङ एजुकेसन चेन्जिङ लाइफ, जुन निप्सबाट म सिनियर यहीँबाट पनि गरिरहेको छु, निप्स एजुकेसनबाटै गरिरहेको छु। त्यसमा के छ भने मैले सबैलाई आह्वान गरेको छु, आई च्यालेन्ज पिपुल, विद्यार्थी आउनुहोस्, तपाईँ कुनै पनि देशमा हुनुहुन्छ भने त्यहाँको डिग्री लिएपछि नबस्नुहोस्। ठिक छ, तपाईँ यदि रेसिडेन्सी पाउनुहुन्छ त्यहीँ पिआर लिएर म लाइफ सेटल गर्छु, ओके, तपाईँको लाइफको कुरा हो, हामीले जरुरी छ। तर पनि त्यहाँ भए पनि तपाईँ इन्भेस्टमेन्ट त यहाँ गर्न सक्नुहुन्छ नि, लगानी। साथसाथै तपाईँ त्यहाँ 10औँ वर्ष 12औँ वर्ष नकुर्नुहोस् पिआरको लागि। तपाईँले स्किल पाउनुभयो, ट्रेनिङ लिनुभयो, तपाईँसँग डिग्री छ, नेपाल आउनुहोस्। मिडियालाई म हरेक मिडियालाई भनिरहेको छु, मिडिया तपाईँले सपोर्ट गर्नुहोस्। तपाईँले भन्नुपर्छ कि राम्रो मेसेज दिनु पऱ्यो त्यो पपुलेसनलाई, त्यो पपुलेसनले यहाँ आएर लगानी गर्न सकोस्। जब मार्केटको लागि हामी काउन्सिलिङ गर्छौँ, स्टेक होल्डर्स इन्भेस्टर्सहरूलाई हामी भन्छौँ ल
ल सोच्नुहोस् त, हामीले कल्पना गरौँ आज 10,000 अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युएस बसे के अरे तपाईँको चाहिँ बसे पपुलेसनहरू नेपाल आए एकैचोटि आउँदा कस्तो चेन्ज आउला त? तपाईँको अर्गनाइजेसनल चेन्ज आउँछ, वे अफ लाइफ आउँछ, एउटा प्र्याक्टिसिङ फरक आउँछ, इन्भाइरोमेन्ट एभ्रिथिङ चेन्ज आउँछ नि। हो, त्यो पपुलेसनलाई ल्याउने माध्यम छैन, कुरा गरिन्छ। तर यदि मैले बाहिरबाट अस्ट्रेलियाबाट एउटा विद्यार्थी यहाँ आउँछ भने ऊ केमा काम गर्ने त? यदि उसले विविध ब्याङ्किङ सेक्टरमा हो कि अरू चाहिँ टुरिज्म, हस्पिटालिटी सेक्टर्स, पेन्डेमिकले गर्दा त अब अलिकति होइन, उहाँ बाहिर बस्नुभएका जुन पिआर पाउनुभएकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ लगानी गर्नको लागि वातावरण छैन भन्नुहुन्छ। उहाँ कहाँ जन्मिनु भयो? एउटा मेरो प्रश्न। उहाँ यही माटोमा जन्मिनु भयो नि। अब माटो बोल्छ भने जस्तै यही माटोमा जन्मेपछि यो माटोमा विश्वास हुँदैन। तपाईँ जो मान्छे म यो देशमा हुर्के, यहीँ बढेँ, यही माटोले मलाई सर्वस्व दियो, संसार दियो, अहिले अर्काको देशको चाहिँ मैले चाहिँ पिआर लिन्छु भने चाहिँ अब यहाँ मेरो देशको चाहिँ मलाई विश्वास छैन। विश्वास हुनुपर्छ उहाँलाई, माहौललाई। उहाँसँग डर के को ल भन्नुहोस्? लगानीको चाहिँ वातावरण छैन, किन छैन? आउनुहोस् न, उहाँलाई कुन ठाउँमा कसले रोकेको छ यहाँ गर्नलाई? जुन सेक्टरमा लगानी, आफ्नो देश हो नि त, आफू जन्मिया थलो ठाउँ भनेपछि आफ्नो माटोमा त उहाँले विश्वास गर्नु पर्यो नि। त्यसका साथसाथै केही छ भने पब्लिकली भन्नुहोस्, किन डराउनु पर्यो? तपाईँ कुनै पनि मान्छेलाई खुसी र रिझाएर काम गर्नु नगर्नुहोस्, यथार्थमा बाँच्नुहोस्। अबको हाम्रो युवा पुस्ताहरू कति बाँच्ने, कति हामी झोला पछाडि लाएर पछाडि जाने, यसले मलाई गर्देला होइन। ल ठिक छ, तपाईँले बताइदिनुहोस्, नेपालमा विकासको एउटा गति अगाडि नबढ्नुको कारण भनेको यहाँको जनता र नेतामा कसको दोष देख्नुहुन्छ? म त यो कुरामा चाहिँ दुईटैलाई दुईटैलाई दिन्छु। पोलिटिकल ओरिजिनेसन कहाँबाट हुन्छ तपाईँलाई थाहा छ हामीलाई। म एउटा एकदम दुःख लाग्ने कुरो भनिदिन्छु, लाग्ला कतिलाई के असर पर्ला कि नपर्ला। एउटा जस्तो तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटी टियुको प्रोग्राम, त्यहाँ पढ्ने अरू फ्याकल्टी चाहिँ आन्दोलन हुँदा बन्द हुने, तर एमबिए किन बन्द हुँदैन मलाई भन्नुहोस्? जहाँ पैसा छ नि, बिबिएले चाहिँ पढिरहेछ, क्लास चलिरहेछ, इक्जाम भएर, तर बिबिएस बिग्रिने भनेको अर्थ पैसाको गेम देख्यो नि त यहाँनिर। यो शिक्षामा चाहिँ नेताहरूले जति उहाँ आफ्नो कार्यकर्ता डेभलपमेन्ट गर्नुभएको छ नि शिक्षा थ्रु, आखिरी हरेक राजनीतिक थलो त शिक्षा नै हो नि, युनिभर्सिटी नै हो नि। जस्तो तपाईँलाई भर्खरै जोड्नुभयो, आन्दोलनका कुराहरू जोड्नुभयो होइन? नेताको पछाडि आन्दोलन गर्दै हिँड्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ? म त एउटै कुरा भन्छु, हेर्नुहोस्, टाइम बलवान छ, समय बलवान छ, तपाईँ अझै पनि टाइम छ, झस्किनुहोस्, जानुहोस् पछाडि, नजानुहोस् भन्दिनँ, तर सही र गलत के को लागि जाने त? तपाईँको इन्टेन्सन के हो, इन्ट्रेस्ट के हो? होइन, म उहाँसँगै जान्छु, म ठिकै छु, म खुसी छु भने खुलेर जानुहोस्, तर तपाईँले बुझ्नुहोस् कि तपाईँको भविष्य कस्तो हुन्छ त मलाई। अब यो मेरो गोल्डन पिरियड 20 देखि 30 वर्षको टाइममा छ नि, तपाईँको चाहिँ झोला बोकेर नेताको पछाडि लाग्नुको सट्टा तपाईँले आफ्नो स्किल बनाउनुहोस् न। तपाईँ आफ्नो डेभलपमेन्ट, पर्सनल डेभलपमेन्ट गर्नु पर्यो नि तपाईँले त। तपाईँको गोल्डन पिरियड जुन आफूले स्किल र कमाउने बेला तपाईँ राजनीतिमा हुएपछि त्यो मान्छे त अब विभिन्न माध्यम होला करप्सनको पनि जानुहुन्छ, त्यो नजानुहोस् है युवा पुस्ताहरू। तपाईँ पहिला अस्ट्रेलियामा पनि यस्तै हुन्छ, आन्दोलनहरू, युवाहरू नेताका पछाडि दौडिने। अचम्म मान्नुहुन्छ, लास्ट टाइम इलेक्सन हुँदा मेयर जसले उठ्नुभयो एक्लै जानुभयो, आफूले आफ्नो नोमिनेसन फर्म भएर घर आउनु भयो, मान्छे घरमा बसेर दिनु। त्यहाँ त्यस्तो केही पनि हुँदैन। त्यहाँ तपाईँको विरोध झन्डाहरू लिएर सडकहरू बन्द गर्न पाइँदैन, कहीँ पनि पाउँदैन। जुलुसहरू दिए पनि स्पेसिफिक ठाउँमा दिनु पाइयो। र त्यहाँ पोलिटिकल मान्छेहरूले नेताहरूलाई कसरी चुनिरहेछ भने त्यसले के राम्रो काम गर्यो, कुन पोलिसी चेन्ज गर्यो। हामीलाई पनि थाहा छ, जुन पोलिटिकल राजनीतिकै भाव जुन आउँछ चुनावमा त्यसैले जित्ने हो नेपालमा। कामलाई विशेष काम हेर्छ। यो पोलिटिकल लिडरले कस्तो काम गर्नुभयो त, उहाँले कस्तो काम गर्नु, त्यो कुरा हेरेर चाहिँ डिटरमाइन गर्छ। तर हाम्रोमा चाहिँ त्यो संस्कार छ। तपाईँले नाम लिँदा नेपालको कुन नेता तपाईँलाई अत्यन्तै मनपर्छ? मलाई पर्सनली मनपर्ने विश्व प्रसाद कोइराला, बिपी मनपर्छ। हजुर, किन भन्दा उहाँले चाहिँ साहित्य र एउटा चाहिँ साहित्यको माध्यमबाट एउटा समाज परिवर्तनको धेरै कुराहरूमा योगदान दिनुभएको छ। साथसाथै उहाँको विचारहरू, राजनीतिक विचारहरू मलाई एकदम मनपर्छ होइन। त्यो भएको भएर पनि मलाई चाहिँ अहिले बिपी जस्ता नेता हुनुहुन्छ अहिले भइरहेका नेता। त्यसपछि मलाई मदन भण्डारी मन पर्थ्यो। उहाँ स्पष्ट वक्ता, क्लियरली भन्नुहुन्थ्यो, उहाँलाई केही पनि चाहिएको थिएन। उहाँ साँच्चीकै देशभक्तको लागि लड्नु नि भयो। उहाँले अब आफ्नो जीवन कसरी बिता त्यो डिफ्रेन्ट स्टोरी भयो, तर म उहाँ मन पर्थ्यो। अहिलेको लागि स्पष्ट भन्दा अझै पनि भन्छु, स्वार्थमा नजानुहोस्, हेर्नुहोस्, क्लियरली काम गर्नुहोस्। सबै हामी युथ तपाईँहरूसँग छौँ। अन्तमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण युवाहरूलाई पहिलो कुरो आफ्नो भविष्यको बारेमा सोच्नुहोस्, चिन्ता नलिनुहोस्, पढ्न जे पनि पढ्नुहोस्। मेरो इच्छा के हो,
म कुन करियर के पढेर मेरो भोलि भविष्य बनाउन सक्छु भने सोच्नुहोस्। अवसर जहाँ पनि हुन्छ, अवसर खोज्न तपाईँ कहीँ जानु पर्दैन, तपाईँ भित्रै छ। तपाईँले अवसर, तपाईँले पहिला आफूलाई चिन्नुहोस्। हस्, धन्यवाद, नमस्कार। नमस्ते।